कसको आएको हो फोन? नमस्ते, हामी छौँ भवि ओम राष्ट्रिय नाचघर जमलमा छौँ। आज के को लागि भने नेपाल स्नेह काकको लागि च्यारिटी प्रोग्राम असार 21 गते बिहानको 9 बजेदेखि सुरु हुँदैछ राष्ट्रिय नाचघरमै मेगा हलमा सुरु हुँदैछ भने त्यसको लागि यहाँ रिहर्स भइरहेको छ। नाटकको नाम दर्पण दिएको छ। यसको निर्देशन राम केएसी ज्यूले गर्नुभएको छ भने यसमा आज हामी मेरो पछाडि हेर्न सक्छौँ। यहाँ रिहर्स भइरहेको छ, अभ्यास भइरहेको छ। उहाँहरूको अब धेरै कुराहरू त खिच्न मिल्दैन, त्यो नाटकमै हेर्न आउनुपर्ने हुन्छ भने हामी नाटकमा के छ कस्तो छ यसो खोतल्ने प्रयास गर्नेछौँ। प्लिज हामी हेर्न सक्छौँ। राम केसी ज्यू बिजी हुनुहुन्छ, त्यसै गरी स्टेजमा अभ्यासमा श्रीनेहा पोखरेल हुनुहुन्छ, त्यसै गरी अन्य कलाकारहरू, थुप्रै कलाकारहरू हामी देख्न सक्छौँ जो पछाडि पनि बसेर गरिराख्नु भएको छ। हामी एकछिनमा एकजनालाई बोलाउने प्रयास गर्नेछौँ। नमस्ते, हामी छौँ राष्ट्रिय नाचघर जमलमा, जहाँ नेपाल स्नेह काकले च्यारिटी प्रोग्राम अर्गनाइज गरेको छ, जसको विशेष कारण चाहिँ नेपाल स्नेह काकमा नेपाल स्नेह काकले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे भएकाहरूको निम्ति टहरा निर्माण गरिरहेको छ, त्यसको लागि च्यारिटी प्रोग्राम हुँदैछ। हामी सञ्चालिका श्रीनेहा पोखरेलसँग छौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुर, थ्याङ्क यू सो मच। यहाँ तपाईँहरू किन हुनुहुन्छ? यहाँ हामी दर्पणको रिहर्सलमा छौँ। यो चाहिँ हामीले चाहिँ नेपाली स्नेह काकलाई चाहिँ सहयोगार्थक त्यो 300 जना बस्ने टहरो बनाउनलाई चाहिँ केही पहल गर्न सक्छौँ कि, अब हामीले जानेको काम भने यही हो होइन, हामीले यहीँबाट केही गर्न सक्छौँ कि भनेर प्रयास गर्नको लागि चाहिँ यो रिहर्सल गर्दैछौँ दर्पणको लागि। हजुर, समाजसेवी समाजमा भनौँ न दुःखी पीडितहरूलाई सेवा गरिरहेकी श्रीनेहालाई यसरी कलाकारको रूपमा भनौँ न नयाँ जति पनि नयाँ हुनुहुन्छ समाज सामाजिक सेवा देखिरहनु भएकोहरूले यो उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहोला, के सोच्नुभएको छ?
नेपाली स्नेह काखलाई माया गर्नुहुनेले त हैन राम्रै सोच्नुहुन्छ होला अनि किनभने हाम्रो मनसाय भनेको एक रुपैयाँ हैन सबैले सहयोग गर्नु भएको ठाउँमा एक रुपैयाँ हामी पनि कमाएर त्यहाँ हाल्न सकौँ हाम्रो पसिनाको थोपा भन्ने मनसायले चाहिँ हामी यो गरिरहेछौँ हैन सबैले प्रेम गर्नुहुन्छ होला अझै धेरै एप्रिसिएट गर्नुहुन्छ होला भन्ने आशा गर्छौँ किनभने संस्था खोलेपछि चाहिँ मान्छेले होइन पैसा कमाउनको लागि संस्था खोल्यो यस्तो यस्तो भन्ने कुराहरू हामीले सुनिरहेछौँ होइन तर हामीले चाहिँ हामी अझै क्राइसिसमा छौँ कि त्यहाँ चाहिँ बालबच्चालाई खुवाउने कि होइन त्यति धेरै 300 फोन आएको छ मैले बारम्बार भनेको छु 45 त्यस्ता व्यक्तिहरू जो पिप खाइरहेछन् होइन कसैले चाहिँ आफ्नो शरीर गनाइरहेछ कोही हिँड्नै नसक्ने यस्ता फोनहरू आउँदाखेरि मन चिरिएर आउँछ हुन त म थिएटरै गर्दा गर्दै यो देख्न नसकेर होइन सेवा गरेर त्यतातिर होइन त्यतातिर चाहिँ मलाई चिन्नु भयो तर म थिएटरै गरेको व्यक्ति हो नि त म आर्टिस्टै हो होइन सो मैले कमाएर दिन सक्ने भने यही फिल्डबाट हो त्यो कारणले चाहिँ राम्रो काम गर्दाखेरि कसैले अब्जेक्सन गर्नुहुन्छ जस्तो लाग्छ सबै सकारात्मक भइदिनुहोस् राम्रो कामको लागि हो भन्न चाहनुहुन्छ त्यसै गरी अहिले टहरा निर्माणमा निर्माणको प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ के आवश्यक छ भन्दा पनि अब कहाँ पुगेको छ यसो आवश्यक भन्नाले हामीलाई अहिले होइन धेरै कुरा आवश्यक छ त्यहाँ हामीले एउटा होइन 4-5 खम्बा गरेर एउटा टहरो जस्तो स्टार्ट गर्न नि होइन वरिपरि बार्नलाई गाह्रो भयो अस्ति हामीलाई के अरे टिनहरू आयो होइन त्यसपछि अरू कुराहरू इट्टा बालुवा सिमेन्टको अझै पनि आवश्यक छ किनभने छरो पनि छ अब त्यहाँ मनोरोगीहरू भाग्ने प्रब्लम हुन्छ होइन उहाँहरूलाई चाहिँ नभाग्ने खालको संरचना बनाउनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ अलि एक्सपेन्सिभ हुँदो रहेछ सो हामीलाई धेरै कुराको आवश्यक छ र हजुरहरूले आफ्नो क्षेत्रबाट जे दिन सक्नुहुन्छ बालुवा होइन एउटा इट्टा किन नहोस् होइन एक मुठी बालुवा किन नहोस् एक बोरा सिमेन्ट किन नहोस् हजुर र एउटा जस्ता किला हजुरहरूले जे दिन सक्नुहुन्छ मद्दत गर्नुभयो भने म पनि एउटा जस्ता कमाउनतिर लागेको छु होइन यो हामी सबै मिलेर हातेमालो गऱ्यो भने चाहिँ समाजका यस्ता घटनाहरू जो हामी देख्दाखेरि जिरिङ्ग हुन्छौँ यो घटना देख्नु पर्दैन भन्ने चाहिँ आशा लाग्छ त्यही भएर सम्पूर्णले हातेमालो गरिदिनु भयो भने यस्ता बिरामीहरूको लागि केही राहत मिल्छ कि भन्ने आशा गरेका छौँ र म पनि कोसिस गरिरहेको छु हजुर थ्याङ्क यू सो मच ड्रामाको दर्पणको लागि र होल च्यारिटी प्रोग्रामको लागि बेस्ट अफ लक भन्दै थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच र असार 21 9 राष्ट्रिय नाचघरमा आइदिएर हजुरहरूले नाटक हेरेर पनि हजुरहरूले इन्जोय गरेर होइन मद्दत गर्न सक्नुहुन्छ हजुर आएको दिनमा तपाईँले गरेको रमाइलो सँगसँगै सेवा हुनेछ त्यही भएर सम्पूर्णलाई नेपाली स्नेह काक परिवारबाट एकदम वेलकम भन्न चाहन्छौँ र राष्ट्रिय नाचघरमा असार 21 9 र हजुर हजुरहरूले फोन गरेर नि होइन टिकट बुक गर्न सक्नुहुन्छ हजुरहरूलाई हामी नम्बर दिन्छौँ र त्यो नम्बर देखाउने बित्तिकै इन्ट्री हुन्छ त्यो फोन गरेर आउन सक्नुहुन्छ 9860012085 थ्याङ्क यू सो मच हामी छौँ राष्ट्रिय नाचघर जमलमा